आज चाहिँ मैले मिक्स राजमाको रेसिपी लिएर आएको छु। यो मिक्स राजमा चाहिँ मेरो साथीले उसको गाउँबाट लिएको कोसेली अनि मलाई पनि बाँडेर दिनुभएको हो। अनि अर्कोमा यहाँ छ चना, यो पनि गाउँबाटै लिएको हो, आफ्नै बारीमा फलाएको अर्ग्यानिक चना भयो यो पनि। अनि यो चाहिँ मैले मार्केटबाट किनेको। डिफ्रेन्स चाहिँ के हुँदो रहेछ भन्दा, यो मार्केटबाट किनेको चाहिँ अलिकति साइजमा ठुलो हुँदो रहेछ, अनि यो चाहिँ अलिकति साइजमा सानो, तर मिठो चाहिँ यता अर्ग्यानिक चाहिँ एकदमै टेस्टी हुन्छ होइन। ल हेर्नुहोस् त, यस्तो छ है, तपाईँहरूलाई देखाइदिएको मात्रै। मैले चाहिँ राजमालाई यति निकालेको छु। अब यसलाई चाहिँ हामी रातभरि भिजाएर राख्छौँ है। रातभरि भिजाइसकेपछि चाहिँ यो चाहिँ ठ्याक्कै डबल साइजको हुन्छ, हेर्नुहोस् त फुलेर कस्तो राम्रो देखिएको छ। अब यसलाई चाहिँ हामी कुकरमा लाउँछौँ अनि यसलाई चाहिँ मजाले पाकिन्जेल सिटी लाउनुपर्छ है। मैले यहाँ थोरै बेसर अनि नुन अनि पानी मनतातो भएपछि राखेको छु। अब यसलाई सिटी हालेर रेडी गरौँ। अब राजमालाई झान्नको लागि चाहिँ मैले यहाँ प्याज अनि अदुवा लसुन चाहिँ थोरै कुच्चाको मात्रै, मैले यसरी एकदम ब्राउन पनि बनाउँदिनँ तर र फ्लेभर चाहिँ नरहेको होस् भनेर मैले यत्तिको मात्रै बनाउँछु। अब यत्तिको भएपछि हामी यसमा चाहिँ टमाटरलाई हाल्छौँ होइन। टमाटरलाई हालिसकेपछि यसमा थोरै बेसरलाई पनि राखिदिन्छौँ अनि नुनलाई पनि राख्छौँ। यो चाहिँ साग र मुन्टा हो, मैले पकाएर पनि भ्याइसकेँ। अब यो पाकेर खानको लागि तयार भयो, हेर्नुहोस् त। अनि मैले अचारको लागि चाहिँ आज सबै काँचो खानु मन लाग्यो अनि त्यही भएर मैले हरियो खुर्सानी, टमाटर, प्याज अनि धनियाँलाई काटेर यसरी नुन लगाएर मोलिदिएको छु। अब यो रेडी भयो। ल, मेरो खाना पनि यहाँ प्लेटिङ भइसकेको छ। मैले यसरी पापडलाई पनि एड गरेको छु, अब खाउँ है। हेलो एभ्रीवान, ल अब चाहिँ ढिलो नगरी खानु पर्ला, एकदम भोक लागिरहेको छ। राजमा चाहिँ आज डोल डोलै राखिदिएको छु, डल्लो डल्लै हेर्न न। मिक्स लोकल भनेको त लोकल नै हुन्छ, साह्रै मिठो हुन्छ है। मलाई चाहिँ लट्टेको सागसँग यसरी मुछेर हाल्नु कस्तो मिठो लाग्छ, खान्छु है। ल, मैले चाहिँ खाना खाएर पनि सिद्धाएँ। यो मिक्स गरेर राजमासँग मिक्स गरेर चाहिँ मैले पहिलोचोटि खाएको हो, एकदमै मिठो हुँदो रहेछ, प्रोटिनले भरपूर हुन्छ यो दालमा। तपाईँहरूलाई कस्तो लाग्यो रेसिपी ट्राई गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ, अनि लाइक, सेयर अनि सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला। आजको लागि चाहिँ बिदा दिनुहोला है।